अनि मुस्ताङ कहाँ अडेन ओ हामी कहाँ गएको हो भन्देऊ त ल रमाइलो गर्ने पर्यो त्यसो भने होइन सुन्दैछ बोलेको कस्तो मजाको पहाड हो सबै मिलेको पहाड क्या क्लास 4-5 ड्रइङमा बनाउने पहाड जस्तो आइपुगेको अवस्था समाचार सुनेर आइपुग्यो यहाँसम्म अलराइट गाइज है सबैजनालाई नमस्कार है वेलकम टु माई ब्लग सबैजनालाई फेरि पनि म आएँ माइन्ड नगरहरूलाई यो चाहिँ मेरो साथीको डायलग हो भन्नै पऱ्यो होइन अनि अहिले चाहिँ हामी पोखरादेखिको थोरै आधी घन्टा 45 मिनट जस्तो टाढो सुर्खेत जस्तो लागेको थियो तर सुईखेत रहेछ रिभर भ्याली रिजोर्ट अनि अहिले चाहिँ हामी यहाँ छौँ यहाँ हाम्रो केटाहरू यहाँ बसिरहेछ हल्का यसो अहिले हामी चाहिँ अलिकति मान्छेहरू खाली भइसकेपछि हल्का स्विमिङहरू गरेर फेरि फर्किन्छौँ होला आइके छ होइन जसपुर अनि बाई द वे योभन्दा अगाडिको हाम्रो चाहिँ भ्लग चाहिँ पोखराको हाम्रो रोलिङ स्टोन्सको सोको चाहिँ जो चाहिँ हाम्रो भर्खरै जसपरले भ्लग क्लोजिङ गर्नु बित्तिकै यो अब होइन गीतदेखिको बाहिरको कुराहरू मैले रेकर्ड गरिरहेको छु के हो जसपर जेसपरले एकदम मेहनत गरेको छ यो भ्लगमा चाहिँ है जस जेसपर बोल्दैन जस्तो लागेको थियो कि तर भ्लगमा चाहिँ ओभर बोल्यो मलाई चाहिँ जेस उसको भ्लग एकदम इन्ट्रेस्टिङ हुन्छ जस्तो लागेको छ है अनि त्यो भ्लग पनि हेर्नु होला है पोखराको भ्लग है रोलिङ स्टेन्सको होइन त्यही हो अहिले चाहिँ हामी सुर्खेत जस्तो देखिने सुर्खेत रिसोर्टमा छौँ माथि कस्तो हुनु ड्रङ्केन यता हो क्या तपाईँ जान त म गरिदिन्छु ड्रङ्केन ड्रङ्केन आयो अब एन्ट्री भयो अब ड्रङ्केन आयो क्या यो त अनि यो चाहिँ रियल स्नेकसँग हुनु पर्यो नि त रियल स्नेक होइन यता ड्रङ्केन समीर अब इगल स्याडो हुनुपर्ने हो क्या इगल यो हो नि त त्यही त गीत गर्नु भनेको होइन आफै अनि के छ यहाँ कस्तो लागिरहेछ यहाँ ल्याउँछ यहाँ चाहिँ भन्नुपर्दा ओपर दामी लागेछ है तर खै के भयो यहाँ बस्नु मन लागेको छैन तर है यहाँ कस्तो लागिरहेछ तिमीलाई मलाई चाहिँ कस्तो लागिरहेछ भने यहाँ चाहिँ दामी कुरा चाहिँ अलिक रात पर्दै गएपछि चाहिँ दामी हुन्छ जस्तो लाग्छ अहिले चाहिँ म्युजिक स्युजिक मान्छे भिडभाड भएर अलिकति ह्याङ्याङ लागिरहेछ मलाई चाहिँ त्यो अलिकति त्यो क्या अब अलरेडी हाम्रो त म्युजिसियनहरू साउन्ड सुनिराख्ने मान्छे क्राउड भिडभाड देखिराख्ने बानी भएको कारणले गर्दाखेरि अलिकति हामीलाई चाहिँ त्यो कस्तो हुन्छ क्या अनि अलिक पिस मनपर्छ त्यो अहिले चाहिँ अलिक माहौल छ होइन अनि तर दामी कुरा चाहिँ वरिपरि पाहाडहरू छ यो मलाई यो पाहाडहरू चाहिँ ओभर मन परिरहेछ क्या अनि यहाँ सेक्री एउटा सानो झर्ना रहेछ क्या हो यो मन परिरहेछ एकदम दामी लाग्यो मलाई तर यो रिसोर्ट तर यहाँ अझै दामी कुराहरू चाहिएको बनिनु सक्थ्यो तर अलिक बनिएको छैन है वुड बी बेटर यहाँ चाहिँ ल
भागो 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 नगर पालिया गाडी आएर ल यहाँ चाहिँ चिकन चिकन चटपटेको पनि व्यवस्था छ होइन पर्क पानीपुरी हल्का एक्टिङ मात्र हो यो होइन एक चम्ची खाएर कुले कुले मदिच मदिच ल रेडी कति छ भतिज किन म हिँड्दैछु बढ्दैछ गएर यता चाहिँ हल्का यति एडिसन आउँछ ए म डुब्छु त्यहाँ यहाँ चाहिँ तपाईँ ल डाइभ डाइभ ल ल अनुवाद गो ठुस्क्याउ आम्माम दामी हाने पौडी खेलेर जानुपर्छ जस्तो छ फेरि अर्को रेडी हुँदैछ फेरि त्यहाँ खुट्टा पौड्यो हा हो के भयो खुट्टा पौड्यो अरू कुरा केही होइन कि यहाँको मलाई दामी लागेको चाहिँ वरिपरिको पाहाड हो क्या है सी होइन त थगु केही राम्रो नभए पनि पावर राम्रो छ नि त हो कि न भन त यो यो रिजोर्ट चाहिँ ऊ त डाँडामा हुनुपर्ने ऊ त डाँडामा हुनुपर्ने क्या अम्बो छिरिसकेछ नि त अर्को जलगाया कसो केटाहरू पौडी खेल्दै गर्छ हामी चाहिँ के गर्दै गर्छौँ दनक मुरली मेरो भाइ विवेक तिमी चाहिँ स्विमिङ पनि नखेल्ने खानेकुरा पनि नखाने के भएर छ त तिमी स्याड थियौ यार हिजोको कुराले त होइन नि होइन हिजोकै कुराले हो हिजो के भयो जनताले जानुहोस् थाहा पाउनु पर्यो नि त जनताले हिजो जनताले के गर्नु अलिकति त्यस्तै छ कुराहरू खिच्दाखेरि गाह्रो भयो हो सानो स्क्रिनिङ गर्दाखेरि गाह्रो भयो तर कुरा त त्यो हो कि के हो हामीलाई थाहा छ नि होइन आउ न ल अलराइट गाइस ल पानीबाट बल्ला अघि एक्स्ट्रा जलगढाहरू सो सरी होइन सो सरी त्यो चाहिँ होइन जस अघि चाहिँ अघि धेरै मान्छेहरू त्यहाँ पौडी खेलिरहेको थियो हामी नन स्टप दुई तिन घन्टा खेल्दै रह खेल्दै रह कतिबेर निस्किन्छ खेलौँ भइरहेको थियो घाम पनि गयो अब म पनि निस्किन्छु अब म पनि पौडी खेल्नु जाँदैछु त्यही हो यत्रो बाइसेप बोकेर ल लाग्दै गयो पौडी खेल्नु त आउँदैन तर मैले लगभग सिकिसकेँ है भतिजको टाइप ए के खालको टाइप हो ल दा पौडी खेल्न आउँछ आउँदैन तपाईँलाई पौडी खेल्न आउँछ आउँदैन पौडी लाइफमा मलाई एउटै मात्रै चिज नआउने भनेको पौडी हो त्यो पनि तर 40% जस्तो आइसक्यो म देखाइहाल्छु नि पौडी खेल्न आउँछ कि आउँदैन 40% ल यहाँ पनि मुढा चाहिन्छ क्या ओ अब लाग्दै होइन त तिमी किन पौडी नखेल्यो भने त पौडी नआएर हो नआएर बेलुका फेरि पौडी खेलेर म फेरि पौडी हुन्छु को ए बिरामी अलराइट गाइस है ल अब हामी चाहिँ निस्केको ल प्याकिङ हुँदैछ नि ए निस्किन आँटेको है प्याकिङ गर्दैछु भतिज वाट नेक्स्ट अब वाट नेक्स्ट आई डोन्ट नो वी गो वेयर एभर द विन्ड ब्लोस लेट्स गो कोक्स के छ यार ठिक छ अब हामी कहाँ जाँदैछौँ हौ हामी अब बर पिपल कहाँ आउँथ्यो भने लेक साइडमै बर पिपल भने त पहिलानिको भुतको फिल्म पो छ त को छ त हिरो थाहा छैन बर पिपल मुभी श्रीकृष्ण हिरो हौ नेपाली भुतको पहिलो हरर मुभी होला नेपाली बर पिपल आम्मा यस्तो डर लाग् ए त्योभन्दा डर लाग्दो भुतको मुभी त उयो छ त गोरेवाला क्या गुरुङहरू के छ त हेरेको त चाहिँ
गरे घाँस काट्नु जाँदा हिचिपेर उयो भएको हुन्छ कि मरेको हुन्छ कि मुजा नि त्यो हेर्दाखेरि त्यही हो गाइस है ल हिजो चाहिँ हाम्रो रोलिङ स्टोनमा सोच त्यही हो अब अफ डेजमा हल्का रमेलो टाइप यताउति पोखरा आएपछि चिल त गर्नै पर्ने हुन्छ त्यही हो कस्तो बोइलर हो मलाई पनि निचारा न सकेन के तल तल डर नपर त तिमी फुल पावर निचारा त फुल पावर निचारा त बोइलर हो कि लोकल ल जेसपरलाई चेक गर्न आदेऊ त आदेऊ त यो चाहिँ लोकल रहेछ अलिकति लडे भिरेको हो नि त लडे भिरेको नि त पहिला तर फेल भएको दुख दर्द लुकाउन सक्ने क्षमता त हुन्छ लडे मैले म चाहिँ फेरि यस्तो सोचेका राम्रै गर्दै थिएँ तर म मेरो देश छोड्नु सकिनँ क्या सकिनँ म चाहिँ मेरो देशमै के गर्छु है भनेपछि तैँले पनि त्यही सोचेको देश छोड्नु नस के अरे मन नलागेको न नलागेको चाहिँ नलागेको चाहिँ लाग्नु पाए को लाग्दैन म चाहिँ देशप्रेमी भएर अलिकति अहिले पनि तेरो मौका छ अरे यस्तो कहाँ अहिले पनि मौका छ अरे तँलाई फर इक्जाम्पल अहिले त लौरे भन्दा राम्रो ठाउँमा छु ए लौरे भन्दा राम्रो ठाउँमा छु मैले फ्युचर देखिसकेको थिएँ मेरो पनि चेक लोकल किपर हो वान टू थ्री त पनि जिम गर्ने मान्छे हुनु त मन निचाल्छु ल लोकल लोकलको फाइट भयो नि त फेरि केही भएन नि त यता ए ल ल ल भिडियो गर्न ल भिडियो गर ल फुल पावर फुल पावर नै अनि मान्छे ल यता अलिकति मरे पनि पाल छैन थाहा सिलमा त हान्के अनि तेरो अनुसारको पावर हान्छ कि मलाई हानेपछि त मेरो त बलै त उयो हुँदैन है यहाँ हेर्दा दाजु भएर भन्नु बिसपल्ट थापिदिन्छु सबैले हान्ने भने गुरुजीले लगाइदिने हो नि गुरुजीलाई पम्पले लाउँछ पम्पले लाउन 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 बत्ती एसी ल होइन होइन एसीले क्या ल ओके लेडिज एन्ड जेन्टलमेन हियर we have got pumpful hai na asriya manche ke ho mero satkar hai satkar nepali michael jackson ka satkar ani ka pumpful le chai kali rakh deko story long just maya le rakh deko hola ni haina la thik chha hamro pumpful le sathi all the way from pokhara ab pokhara ke ho ab pokhara ma aba iso halka hospitality provide garirahe chha haina ani eta siddhe herne pada kheri aapno tira pani lagdaina eta ma brother lai chai alik hami chai parichit chhainam ra pani हजुरको शुभ नाम मेरो चाहिँ निश्चल गागी धरानमा छ म्याक्सिममले चिन्छ त्यो फेस अब त्यो अब धरानीहरू यो दाईको अनुहार कोसँग मिल्छ भनेर कमेन्टमा लेख्नु पर्यो है चिनिहाल्छ तपाईँलाई कस्तो भनेको अब यता त हाम्रो कोक्स भइहाल्यो है ल अहिले चाहिँ हामी यो ठाउँ पनि छोडेर निस्किँदैछौँ केटाहरू अगाडि र पछाडि फाल्टो गाडीमा छ हामी चाहिँ अब मलाई चाहिँ किडन्याप हानेको छ केटाहरूले यहाँ होइन पम्फुले अब यहाँ होइन ल आइपुग्यौँ कि तर यहाँ खोइ यो गाडी चाहिँ पर लाग्यो क्या मलाई आमा चाइनिज गाडी हो यो हेभी छ त ट्रक त चाइनिजको नम्बर प्लेट पो छ त हौ यो त जेमा पनि कुदिन्छ होला है त लेफ्टमा चाहिँ छ हाम्रो राइटमा हुन्छ होइन नेपाली गाडीको राइटमा हुन्छ भने चाइनिज गाडीको चाहिँ लेफ्टमा हुँदो रहेछ यहाँ पनि रहेछ नि त स्विमिङ पुल सही हो लेक भ्यू किन चाहियो त एभ्री टाइम लेक पनि हेर्दा हेर्दा उड्डी नै हुन्छ सही हो व्यवस्था हुन्छ यसको चाहिँ भोलि मुन
मुन त केही त देखिँदैन म्याक्सिम यो हो मुन त सन जस्तो देखिन्छ नि आम्बो देखिँदो रहेछ नि त 15 प्रो म्याक्सबाट फर्स्ट टाइम थाहा थिएन र मलाई त देखिन्छ भनेर एकछिन अझै ब्राइटनेस कम गरौँ ल ओ पम्प मलाई फिसिङ गर्नु मन छ हौ भोलि उलाई उलाई चाहिँ गर्नु मन छ जाने हो सालतिर उलाई चाहिँ सब लगेज ल माइक लगेज रुममा लगेज लगेज बोइ ओ लगेज बोइ यो भइहाल्छ टिप्स टिप्सहरू कहाँ हौ रुम चाहिँ Thank you so much. यस्तै हो दाजुभाइको रुम आम्मा ऊ कस हो त्यहाँ किन चाहियो रुम जोनको अनि सामान राखिदिनु पर्यो होला नि त्यहाँ तिमी यस्तो बफादार अलराइट गाइस ल हामी आइसकेको थियौँ आम्मा रुम त ओप्पो छ त यार स्टेडी क्या है ठिक छ हल्का अब पोखरा आएपछि हल्का चिल्दा गर्नै पर्यो है त्यही हो तेरो लागि ठाउँ पनि रहेछ अब तेरो लागि ठाउँ यहाँ म मेरो पीडा पीडा निकालेको मेरो भाइले देख्छ नि पर्दा लगाएर म यहाँ बाहिर पीडा तर क्या यत्रो हामी आइसक्यौँ तर आइरन यो होटलको नाम के हो तँलाई थाहा छ होटलको नाम के हो होटलको नाम अहिलेसम्म थाहा थियो मलाई बर पिपल हो आम्मा बर पिपल त पुरानो भुतको फिल्मको यार अघि कुरा गर्दै आउँदै थिएँ श्रीकृष्ण भएको थियो होइन कस्तो मजाको बारहरू यार हामी श्री केही मगाएर खाइदिउँ यार ल यहीँबाट कम्युनिकेट गर्नु पर्ला जस्तो छ हामी त के अरे 5 स्टार होटल हो र यो थाहा नै थिएन र मलाई त हो र होइन होला 5 स्टार त 5 स्टार होला अनि किन यस्तो 5 स्टारमा चाहिँ बसाएको अरे हामीलाई चाहिँ मलाई चाहिँ फेरि यस्तो महँगो ल्याबिस होटलै बस्नुपर्छ भन्ने पनि होइन बाइ द वे म के भन्नु आएको थिएँ भने हाम्रो हिजोको के अरे रोलिङ स्टोन्सको सो चाहिँ एकदम दामी भएको थियो एकदम गर्मी थियो है मान्छे पनि चापाचाप हामीलाई त एटलिस्ट फेन थियो अब त्यो हाम्रो अडियन्सहरू त कसरी त्यहाँ हामीलाई हेरिरहेको थियो के भयो अनि अहिले चाहिँ यसो पोखरामा एक दुई दिन चिल गरौँ भनेर चाहिँ हामी बसिरहेछौँ त्यही हो अब अहिले चाहिँ फुड अर्डर गरेर हामी खाना हालेको अनि फुड अर्डर गरेर खाएर स्लिपिङ हो त्यही हो हेलो हजुर ए छैन रहेछ के हुन्छ त हाम्रो त्यसो भने यसो गरिदिनुहोस् न त्यो नुडल्सकै त्यो हालेर केही सुपहरू बनाएर स्पाइसी चाहिँ नहोस् ल त्यो बिरयानी पनि बिरयानीमा पनि नहोस् स्पाइसी उयसमा पनि नहोस् स्पाइसी ल ओके थ्याङ्क यू अरू अर्को हामी हाम्रै ग्रुपको रुममा पनि एकचोटि सोधिदिनु न ल ल ल ओके के अरे है के अरे ओ नवाङ दाइ के छ हौ स्टिफ होइन हौ स्टिफको भाइ हो ए मानु म्यान या के छ यार दाइ के अब खाना मगाइसक्यो तिमीहरू खाना त मगायौ नि भर्खरै ए खाना मगाइसन भने यता खाना नआए हुन्थ्यो नि ए यु आर लेट ब्रदर भन्नु बाहेक केही छैन उपाय अब हजुर तिमीहरू क्यान्सल गर्न मिल्छ भने म लिन आउँछु तिमीलाई अनि एकछिन बोल्छ नि त्यत्रो लामो फोनमा बोलिम अनि
होइन म एकचोटि यहाँ फोन गरेर बुझ्छु कि क्यान्सल गर्नु मिल्छ कि मिल्दैन। ल सुन्नु न अनि तपाईँ त कहाँ हो अनि? म यता ओनर्समा। ए हो सुन्नु न, त्यो क्लब सब बार सारतिर चाहिँ नजाउँ है भेटघाटको लागि। कि भोलि भेटौ, आज भेट्ने, आज भेटौँ न। के अरे तिमीहरू यस्तो गर नि त, म दिन आउँछु नि त तिमीलाई। ल ल ल ल हस् हस् फोन गर, त्यहाँ तल काउन्टरमा फोन गर, क्यान्सल गर्न मिल्यो भने क्यान्सल। ल ल ल ल बोल्दै गर्दा ल। हेलो सुन्नुहोस् न, यस्तो अहिलेको अर्डरहरू क्यान्सल गर्नु मिल्छ? हुन्छ अरे, ए हस् हस् थ्याङ्क यू सो मच, क्यान्सल गरिदिनु ल, हामी निस्किनु भन्नु भयो भने ल। ल थ्याङ्क यू, नो है लामो कुरा भयो तर क्यान्सल हुन्छ अरे। ल ल हस् हस् भोलि अर्डर गर्छौँ नि हामी फेरि ल। ल ल ल थ्याङ्क यू सो मच, ल ल डन। यसको अन्दाजै फर्क अरू केटाहरू रेस गरिसकेको होला, हामी चाहिँ दाजुभाइ चाहिँ यसो हल्का आउटिङ के गर्नु आँटेछ हौ। ओए रातो बटन छ कि के छ मेरो दाइ, ठिक छ? हाम्रो नवाङ दाइ यार, हामीलाई लङ टाइम नो सी यार दाइ, आज आज नभेटे अरे क्या। बसौँ बसौँ ए सोलो हो तपाईँ आमा भाइ, तर एक्लै त जन्मेको होइन? ल म चाहिँ अगाडि गएँ ल, म हिजो आएको थिएँ नि सोमा, यस्तो भिड थियो आमा, भिड थियो भन्नुभएको लास्ट चाहिँ गर्मीले हामी नै फाँक भयो झन्डै। म त कहाँ बसेँ थाहा छ? कहाँ लास्टको त्यो ढोका छ नि त्यहाँ झ्यालको छेउमा बस्यो, भित्र त मान्छेहरू आइरहेछ निस्किरहेछ सब पसिनै पसिन कि। अलराइट गाइस, अहिले हामी चाहिँ आइसकेको छौँ त्यही हो हाम्रो नवाङ दाइ, ह्यान्सी छ यो भेज खोला भने दामी जान्छ, त्यो चाहिँ अब ठाउँमा छ होइन? अनि यो त अब मेरो वान एन्ड ओन्ली आफ्नै दाइ हो है, काक्स होइन हौ, के को काक्स माम छ हौ, ब्रदर बिग ब्रदर हेर्नु पर्यो नि त, अब आफूले आफूलाई पनि हेर्नुको लागि भए पनि यो ब्लग हेर्नै पर्ने हुन्छ है, सब्सक्राइबर हो नि। ल धन्यवाद है धेरै धेरै, ए ल भइहाल्छ, जसले यहाँबाट थपाइहाल्छ नि। ल थ्याङ्क यू सो मच मेरो भाइ, ल भाइ एउटा खिचिराख म चाहिँ दबाएँ ल ल ल के अरे यो ओपन हाउस, ओपन हाउस ठिक छ। तर हाम्रो दाइको स्वर चाहिँ बाई द वे अलिकति टिबेटियन टाइप चाहिँ छ है, टिबेटियन टिबेटियनै हो नि त तपाईँ है, अनि है त्यही भएर ओपन हाउस भन्नु त एकचोटि। अब यसरी बोल्दो रहेछ क्या टिबेटियनहरू, अब उतातिर के भन्छ उता के अरे मुस्ताङतिरको कति साह्रो राम्रो अघि नै गरेको मैले त टचका तान्छ कि हामीले। तेरै त हो नि, ब्रेसेसले अलिक हुँदैन होला सम्हालेर, ल हुनु पर्यो नि आमा, ल हाम्रो गीत बज्दैछ है। ठिक छ यार, कुन ब्यान्ड होला यार यो, यो कुन ब्यान्ड हो? मेलोडियस ब्यान्ड। मेलोडियस ब्यान्ड अहिले हान्छ, अहिले ए होइन ठिकै छ, अहिले हान्यो भने हान्यो, होइन भने ठिकै छ, अल राइट ल ल सुन्दै खानु पर्यो नि, दामी बजाइदियो त हौ। दामी
सो गाइस यहाँ चाहिँ अहिले हाम्रो मेलोडियस ब्यान्ड हरे केटा मेलोडियस ब्यान्डले चाहिँ पोखराको उहाँले चाहिँ हाम्रो गीतहरू पनि मजाले गर्नुभयो दामी गाउनुभयो है मेलोडियस ब्यान्डलाई म यहाँ ब्लगको मेरो ब्लग मार्फत के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद तपाईँहरूको थ्रुबाट पनि हाम्रो गानाहरू धेरैले सुन्छन् होइन त्यसको लागि धेरै धेरै धन्यवाद है के हो अन्त म्यासेज त्यहीबाट यदि तपाईँहरूले हाम्रो गीत यसरी कभर नगरिदिनु भएको भए तपाईँहरूले यस्तो आर्टिस्टहरूले कभर नगरिदिनु भएको यो गीतको रिच त्यति पनि हुँदैन थियो होला होइन त्यसको लागि चाहिँ मेलोडियस ब्यान्डलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु है अल द बेस्ट अनि मेलोडियस ब्यान्ड मात्र नभएर हाम्रो अरू थुप्रै ब्यान्डहरू छन् है अनि सबैजनाले जो जतिले हाम्रो गीतहरू कभर गरिरहनु छ धेरै धेरै धन्यवाद मनबाट नै है लु लागौँ तर कहाँ लागौँ सुनसान ठाउँतिर सुनसान ठाउँ होइन जुम चिलमा बसिदिनु पर्छ अब एकछिन दाजुभाइ गफ गर्दै होइन दामी दामी ल मेरो भाइ गयो ल थ्याङ्क यू सो मच है चेक गर्न एकचोटि फिफ्टिन हो सेभेन्टिनसम्म हुन्छ सो गाइज अहिले चाहिँ हामी तालको छेउमा आएको छौँ यो चाहिँ अलिकति पिसमा हाम्रो डटपट भइसक्यो यहाँ म्याट स्याट बिचार हाम्रो नहुँदाहरूले कहिले काहीँ हामीलाई यस्तै कुराहरू पनि चाहिन्छ अलिकति पिस हो जुनेली रात छ आज है शनिबारको रात होइन अलिकति दाजुभाइको साथ अलिकति मिठो गफ सप होइन अलिकति त्यहाँ लेफ्ट साइडमा झ्याउझ्याउ झुक्झु झ्याङझ्याङ झिङझिङ ओभर ज्यादा भयो कि अनि यहाँ हल्का ए हस् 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 बसि पो हाल्छु म त फिसिङ रड भएको भए चाहिँ यहाँ फेरि अर्कै मजा आउँथ्यो खाने कि मदिरा ए बी मदिरा चाहिँ नलिम है यता रक्सित त होइन नि होइन ब्लुबेरी जुसै होला तर हुनु पनि जिमरले के रक्सी खान्छ र जुसै हो ओरेन्ज सोरेन्ज सही थ्याङ्क यू नङ दाई यसरी नै माया गर्नु भाइहरूलाई आफूलाई माया गर्ने मान्छे पनि खोज्ने बेला भइसक्यो होइन होइन दाइज मैले जुस खाएँ यस्तो छ है फेरि हेल्दी लाइफहरू चाहिँ फेरि होइन ओर क्या अब चाहिँ हामी निस्किन लागेको कि तर यस्तो त्यहाँ प्लास्टिकहरू चाहिँ होइन यसलाई के गाडीमा हुँदै हो किन भन्दाखेरि अब किन भन्दाखेरि भनिराख्नु पर्छ जस्तो लाग्दैन फोहोर मैला चाहिँ नगरौँ है आफूले युज गरेको प्लास्टिकहरू हुन्छ होइन के हुन्छ फोहोरहरू बरु भेला पारेर एक ठाउँमा ट्याक्क राखिदिउँ होइन त्यही हो ल गुड नाइट काम गरिरहेको रहेछ ओ व्हाट गाइस लेट्स टाइम टु स्लीप है अब हामी रुम पनि आइसकेको छौँ है के हो देखाइन केटा सेट युज गर्छ एप्सले त अनि र त्यही हो अब चाहिँ हामी सुत्न लागेको त्यही हो सधैँको हामी मेरो रुम पार्टनर यही हो है स्टिपे अब चाहिँ गुड नाइट ल दामी मुमी लगाएर केटा हेर्दै सुत्दिउँ ओराइट है अब गुड मर्निङ एभ्रीबडी है अब त्यही त हो अब तपाईँहरूले सायद राति पनि हेर्नु सकेको हुन्छ यो ब्लग है बिहान पनि हेर्नु सकेको हुन्छ है गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ गुड नाइट सबै एकैचोटि भनिदिएको जति बेला पनि हेरिसकेको हुन्छ नि त लडिक छ कसरी अन्त है कस्तो डर नलागेको है खैरीहरू होला हो सो गाइज है बिहानीको सुरुवात है त जिउहरू तानाक तिनिक गरेर होइन तातो पानीबाट सुरु गर्नुपर्छ होइन भने फेरि ग्यास्ट्रिकले
ल भाइको शुभ नाम चाहिँ आशिष गुरुङ आशिष गुरुङ हजुर भाइ यो नाम से लजाएर हुन्छ त मेरो भाइ अ अनि त मलाई लाज लाग्छ का हुन्छ भाइ अ मेरो नाम छ नाम छ हजुर यस स्ट्रगल गरिरहेछ है हजुर भाइ तिमी एकदम डिसेन्ट मान्छे रहेछौ है सोझो जेन्टलम्यान रहेछौ है ल मिहिनेत गर्नु है आफूले आफूले होइन सोचेको होइन गोलमा चाहिँ जसरी भए पनि पुग्नु अल द भेरी बेस्ट है किनकि सोचेको छ होला है ल है थ्याङ्क यू सो मच है मेरो भाइ ल अनि किप सपोर्टिङ है साथी जस्तै है ल ल मेरो भाइ ल दाजुभाइको ब्रेकफास्ट पनि आइसकेको छ उयो जस्तो गर्न डोलीको चाय जस्तो खाइदिउँ ल सुरु हो जाए ह्यान्सी भाइ ठिक छ ठिक छ यत्तिकै लजाउने चाहिँ हुनुपर्छ है ओ पडोसी गुड मर्निङ ऊ छ त खै अनि पडोसीको हालखबर के छ हौ अर्को पडोसीको चाहिँ के गर्दैछ अनि उताको पडोसी चाहिँ उठो पल्लोपट्टिको पाँच बजी उठेको किन ढिलो आएको हावा खानु गएको चार बजी नेक्स्ट आम्मा ओ के लगाएर आएछ हौ यसले चाहिँ चुडाल भएर आएको चुडेल नै त्यस्तै नभन चुडेल ओ बोक्सा अन्त ल भतिज ए अँ केही छैन केही छैन नो वरिज रेजको भतिज अब काखलाई ओढाउँछु ओढाउँछु होला नि त ओढाउ छैन आफै ओढ्नु चाहिँ पऱ्यो ए आउनु न आफै ओढिहाल्छ नि ए घामको घाममै बस्दैछ नि फेरि गिल्टी होला नि होइन उपलब्ध गराउनु ह्याप्पी दसैँ राति कहाँ गयो भन न राति ए ल ल आउनु छिटो छिटो ल छिटो बोकेर ल है विवेक ह्यान्सी लेट्स गो के छ आजकल तिमी एकदम लोकिङ बस्ने खोजेको म देखिरहेछु वाइ होइन त्यही छ तिमीलाई छैन टाढो गएर अप्ठ्यारो छैन मनमा दबेको खुम्चेको छैन गुम्सेको कुरा चिलो चिलो पीडा छ दिलमा होइन तर जति पनि पीडा भए पनि म जहिले पनि बस्छु चिलमा ए छाता त हेर यस्तो कुरा नगर विवेक आऊ न आऊ तिमीलाई म छाता उडाउँछु किनभने तिमी रियलमा ह्यान्सी हो क्या साँच्ची भनेको हाइट साइज ट्यालेन्ट के चाहिँ छैन तिमी ए हो केले जितिन्छ भन्दै न भतिज अब पानी बढेछ नि त है सो गाइस अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसकेको छौँ यहाँ चाहिँ लास्ट टाइम हामी पोखरा आउँदा पनि खाना खाएको थियौँ एकदम दामी भएको थियो त्यति झगडा साइड ए हो जग्गा किन्न आएको छ यो एक बिघा होला एक बिघामा यसलाई दुई तिन भाग चाहिँ तिन चार कठा चाहिँ हामी सुदर्शन थापाको नाममा राखिदिनु पर्यो भने सोच्दैछु यो यताको हेर यताको अझै यताको भाग चाहिँ उयो भाग चाहिँ लाग्दैन होला उयो चाहिँ हामी प्लटिङ गरिहालौँ ए प्लटिङ हजुर प्लटिङ प्लटिङ गरेपछि दिँदा हुन्छ नि त मलाई त्यो त्यही भएर अनि फेरि अस्ति तपाईँको भागमा त मैले धेरै हालिदिइसकेँ त हो यही बहिना गरौँ न त जग्गाको साइड हो हामी चाहिँ मेन भयौँ होइन हामी चाहिँ मेन भयौँ होइन अनि साइडमा क्या अब 20,000-25,000 पाउँछ नि साइडमा म पनि छु टाइप चाहिँ भनिदिन्छ यहाँ हेर त कमिसन खाने ठिक छ अब्जेक्ट चाहिँ सानो आउँछ तर रुल अफ थर्ड टेक्निकल एज ओभर टेक्निकल छ है ल ला स्टोरेज पुल यस्तो खतरा
खतरा मेरो यो ओभर टेक्निकल तर स्टोरेज फुल क्या नाइस पोच राम्रो चाहिँ पोच ऊ मोडल हुने लायक चाहिँ रहेछ होइन तर हुन्छ नि मलाई जित्दैन कुरा कहाँ जित्छ त सुकै है अहिले चाहिँ हामी त्यही हो खाना खाना आएको यो ठाउँमा अनि काम पनि एकदमै छ पोखरा पनि लास्टै गर्मी बढिसकेको रहेछ त्यो चाहिँ हो फेरि होइन पोखरा मात्र नभएर पुरै नेपालभरि नै एकदम गर्मी चाहिँ बढिसकेको छ हाम्रो केटाहरू चाहिँ यहाँ छ यहाँ बसिरहेको छ केटाहरू म चाहिँ यसो हल्का जग्गा हेर्न आएको अरे क्या कसैलाई तिमीलाई हेर्नौ तिमी फ्लप खाइसक्यो त किन किन मलाई विवेक भाइलाई मात्रै फिचर गर्नु मन लाग्छ राचेल चाहिँ आमा तिमी चाहिँ किन विवेकलाई जहिले फ्लप खुवाउनु खोज्यो भने त भाइ खुवाउनु खोजेको आफै खान्छ क्या आइपुग्यो चान्द्रो त्यही क्रिस्पी क्रन्ची सन्ची जे भए पनि खाउँदा भतिज आमा तिमीले खानुको लागि हो जस्तो क्या दामी छ यो पहिला पनि खाएको हो एकदम क्रिस्पी छ हातले हान्यो लोकल भात सङ्गापुरमा भतिजो बटुको छौ तर मलाई यहाँ हाल्नु लोकल कुखुराको सुप हल्का साग आलु केडाहरू प्लस एक है हो एप्स त ओके ल एप्स एप्स खाएर दामी एप्स खाएर अब यहाँबाट हामी निस्किँदैछौँ के अरे यो चङ्गापुर सेकेन्ड टाइम ल मेरो भाइ फेरि फेरि यो सेकेन्ड टाइम हाम्रो थर्ड टाइम पनि पोखरा आउँदाखेरि हामी यहीँ खान आउँछौँ ल बाई बाई ए मन्नु म्यान मन्नु म्यान है हिसाब किताब हुँदैछ यहाँ पामे चङ्गापुर के के पाउँछ भन्देऊ सही हो भइहाल्यो त त्यही भएर के चाहियो सही हो त्यही भएर हामी आएको हो क्या ल आउँदाखेरि उता गाडीमा आइयो अब जाँदाखेरि चाहिँ हाम्रो म्यानेजरको कारमा गइदिनु पर्यो हो ढोका खोल्छौ कि खोल्नु पर्ने आफै ल ठिक छ अब दामी फिसिङ हान्ने हो अरू कुरा जान्दिनँ म लेट्स गो ल आइपुग्यौँ हामी फिसिङ एन्ड ए रेस्टुरेन्ट त के पढ्नु होइन हामी चाहिँ यहाँ रेस्टुरेन्ट हुँदा पनि फोकस चाहिँ फिसिङ हो बल्ल बल्ल पोखरा आएको तिनचोटि भइसक्यो पोखराले फिसिङ गर्ने र बल्ल बल्ल पुरा गर्छ अब हात खाली नभएपछि के गर्नु होइन के बिर्स्यो भनेको आज सनस्क्रिन लगाउनु बिर्सेर बोरिङ भइरहेछ त्यही त आज हामी चाहिँ फेरि माछा मारेर खाने ट्याक्सी होइन माछा मारेर छोड्ने क्या रिलिज गर्ने ट्याक्सी हो ए माछा मारेर माछा पक्रेर मिस्टेक बोलेछु लडिक छ हो ए त पानीमा उयो रहेछ नि त कति गहिरो छ हौ यो यार गई खेतको सिरै हान्यो बर्खायमको रुक्तिले नौनी जस्तो मेरो माया नौनी जस्तो पिर पर्यो उसको रूपको रुक्तिले अप्पर डान्स हान्ने गीत क्या पहिला नि ठिक छ त अनि नाक त जसले पनि खोटाउँछ नि त्यही त लडिक छ लडाइक गाइज ल हाम्रो फिसिङ स्पट डिप्रेसनको फेरि दबाई भनेको चाहिँ होइन मेडिटेसन सेडिटेसन भनेको फिसिङ हो नि फेरि तपाईँहरूले यो देख्नुहुँदैछ के हो तपाईँहरूलाई थाहा छ कि थाहा छैन
बच यसलाई यसलाई चाहिँ हामी छेपारो भन्छौँ. यसले चाहिँ फेरि यसको परिस्थिति अनुसारले कलर चेन्ज गर्छ. अलिअलि चाहिँ कालो कालो भएको रहेछ, एकैछिनमा रातो पनि हुन्छ. यो छेपारो भन्छ यसलाई चाहिँ. पहिला हामीले बिजोक मत हालिदिने बच्चाको चाहिँ हामीले त्यो मुखमा त्यो खोर्सानी बम हालेर पड्काइदिएर हो उसको यसलाई पक्रेर मुखमा त्यो खैनीको चुना हालिदिएर हाम्रो चुनाले चाहिँ फेरि मातेर फुनफुन घुमिनस्ने क्या. ओभर पाप गरेको माफ गरिदियो है छेपारो प्रजाति. ए छेपारो सँगसँगै भ्यागुदा पनि सेम हो फेरि. यहाँ यस्तो हाल्नु सबैलाई आउँछ नि. मलाई चाहिँ आउँछ, केटाहरूलाई आउँछ कि आउँदैन? मलाई नै आउँछ हाल्नु त. लिएर जानु सबसे राम्रो कुन हो रड? यो हो यो यो त्यो यो कस्तो छ? यो यो राम्रो छ. कुन यो? ल ठिक छ, यही हो. ल ठिक छ, ल थ्याङ्क यू भाइ. खोइ चारो कहाँ छ? अब चाहिँ डटपट यहाँ देखाउँ त पुगो. यो चाहिँ चारो रहेछ, हरियो झिङ्गा पनि छ. के गर्नु, माछाले यस्तै मन पराएपछि यस्तै दिनु पऱ्यो होइन. यहाँ रड छ सबभन्दा दामी रड. अब यहाँ माछा मार्ने भनेको म मात्र हो, अरू केटाहरूको त रहर मात्र हो. तिम्रो पनि रहर होला है? रहरै हो. के गर्नु साइला, रहर त हो. ल म मार्छु, तपाईँ हेर्नु ल. हाम्रो गुरुजी खोइ तिम्रो कुन हो? भतिज धेरै टाढो तिम्रो गएको छ, भाइले हानिदिएको. मैले आफै हानेको. ए यहाँ ल पार्नु पऱ्यो है जसरी हामी बुझ्यो. के सोच्नु भएको? पार्नु सक्दैन जस्तो सोचेको. तेरो कुन हो? यसको पो कन्सन्ट्रेसन त ओभर छ त हौ. त्यहाँ अलिकति हल्लो कि गयो क्या हो? होइन ल्याट त तानेपछि त जाने हो केटा. हल्लिस कि मरिस? लडिक छ लडिक छ. हेरौँ कसले सुरुमा पार्छ है माछा. कसैको नपर्नु नपऱ्यो भने मजा आउँछ नि त. डर्जु छोडेर आइयो. यो त ओभर ठुलो छ जस्तो छ छोडले. मलाई नै तान्दै जस्तै गर्छ त. साथीले त उडाइदिन्छ कि हो कान्छन्. यता माथि आज माथि आज माथि आज माथि आज मेरो चाहिँ अब के हो